सबैजनालाई नमस्ते। फेरि पनि स्वागत छ तपाईँहरूलाई स्टुडेन्ट टक नेपालमा। सदाको बसाइ जस्तो आज पनि केही नयाँ नौलो विषयवस्तु लिएर चाहिँ म तपाईँहरूको माझमा फेरि पनि आइपुगेका छु। यतिखेर भन्नुपर्दा हामी चाहिँ लक्ष्मी स्टिलमा चाहिँ लोड गरिरहेका छौँ। म लगायत मेरो साथीहरू टिकाम सर हुनुहुन्छ, अर्को भाइ हुनुहुन्छ, 4-5वटा गाडी चाहिँ लगातार हाम्रो यहीँ नजिकको आफ्नै प्यानलको गाडीहरू चाहिँ लोड भइरहेको छ। अब तेलको पनि मात्रा बढिरहेको छ, त्यस कारणले गर्दा भाडा पनि हल्का त्यही हिसाबले चाहिँ धेरै चाहिँ नभनौँ थोरै भित्रमा चाहिँ बढिरहेको छ। सो अहिले अब लोडिङको मात्रा पनि एकदम तीव्रमा छ। सो त्यस कारणले गर्दाखेरि हामी बिहानै गाडी चाहिँ बिहानै घुसाउनु पर्ने हुन्छ। पहिला चाहिँ अहिले दिउँसोतिर घुसाइन्थ्यो भने अहिले चाहिँ 9 बजीभित्र गाडी घुसाइ सक्नुपर्ने छ। अहिले भन्नुपर्दा चाहिँ 10:30-11 बत्तललाई चाहिँ लगाइसकेको छ हाम्रो गाडी। भन्नुपर्दा पछाडि लोड भइरहेको छ, आधा चाहिँ लोड भइसकेको छ भन्नुपर्छ र अरू गाडीहरू पनि लोड हुँदैछ। हामी चाहिँ यहाँबाट चाहिँ छिटोभन्दा छिटो चाहिँ लोड गरेर निक्लिनु पर्ने हुन्छ, किनभने बाटोघाटो त्यस्तै छ, जाम कतिखेर जाम पर्छ के हुन्छ भन्ने थाहै हुँदैन। सो बेलेमा चाहिँ हामी निक्लिसकेपछि आफ्नो गन्तव्यमा हिँडिसकेपछि अलिकति ढुक्क हुन्छ। मेन कुरो चाहिँ दाउन्ने छ, दाउन्नेलाई चाहिँ हामी चाँडै नै पार गर्न पाइयो भने अलिकति अन्तको बाटो त खासै त्यस्तो छ। सो अब कतिखेर निक्लिन्छ के हुन्छ हाम्रो सबै भिडियोमा चाहिँ समावेश हुने नै छ। सो यता चाहिँ मेरो गाडी लोड भइरहेको छ भनेपछि हाम्रो यतातिर दिपक भाइको गाडी लोड भइरहेको छ अनि हाम्रो टिकामपुरको गाडी पनि लोड हुने भर्खर माथि छ, किनभने दुईवटा गाडीमा चाहिँ अब कुन काटामा छ, मेरो निक्ल्यो भने मेरो काटामा, निक्ल्यो भने अर्को काटामा चाहिँ लोड हाल्नुहुनेछ भने हाम्रो विकास दाइको गाडी पनि आइपुगेको छ लोडिङको लागि। टिप चाहिँ एकदम मजाले हालिरहनु भएको छ। सो अब कति लोडिङ भएको छ म हल्का चाहिँ देखाउँछु है त। सो हाम्रो लोड आधाभन्दा बढी चाहिँ लोड भइसकेको छ। है त हाम्रो विनोद सरको गाडी पनि भइसकेको छ। म चाहिँ एकदम लास्टमा भयो है। हाम्रो दिपक भाइको गाडी पनि हुँदैछ। हेलो हेलो विनोदजी, के छ खबर? आज त लट्री माला हाल्नुभयो त तपाईँले। राम्रो हो त। साथीहरू अहिले चाहिँ हामी लोड गरेर 3वटै गाडी, 2टा गाडी चाहिँ पछाडि छन् है। 3वटा गाडी चाहिँ हामी हिँडिरहेका छौँ। अहिले 12:30 भइसकेको छ। यो दाउन्नेलाई चाहिँ हाम्रो मेन पोइन्ट भनेकै दाउन्ने हो। दाउन्नेलाई बेलामा कट्न पाए एकछिन ब्रेक लगाइन्छ। घाम पनि एकदम चर्को लागिरहेको छ। त्यसपछि हामी आनन्दसँग चाहिँ जान पाइन्छ। मेन कुरो यही हो, अब जाम लाग्ने यताउति हरेक कुरोको प्रब्लम हुन्छ। दिउँसोमा भयो होइन, दिउँसोमा पनि पानी हालेर चिप्लेर त्यस्तै हुन्छ। साँगुरो बाटो 2-3 ठाउँमा भएको कारणले गर्दाखेरि पनि जाम लाग्ने सम्भावना धेरै मात्रामा हुन्छ। त्यस कारणले गर्दाखेरि चाहिँ हामी कतै काहीँ नबोलिकन चाहिँ सरासर हिँडिरहेका छौँ। यतिखेर भन्नुपर्दा दाउन्नेको उकालो चलिरहेको छ। अगाडि यस्तो दृश्य देखाइदियो राजा। हामी चाहिँ दाउन्ने चढिरहेका छौँ। अब जाम नलागिकन हामी सरासर जाने हो भने चाहिँ आधा घन्टाको बाटो दाउन्ने पुग्नुको लागि हामी आधा घन्टाको बाटो र ओह्रालो झर्न लाग्नु लगभग 45 मिनट 1 घन्टामा चाहिँ दुम्कीबास चाहिँ हामी पुग्न सकिन्छ। सो यति पुगिसकेपछि हामीलाई कुनै टेन्सन हुँदैन। अब बाटोमा अब त्यस्तै भइहाल्यो भने जाम पर्यो भने अलग कुरो छ, नत्र भने एकदम क्लियर छ। तेल पनि बढेको छ। हिजो साँझ मात्रै 150.5 भएको थियो र आज राति चाहिँ 1 बजेतिर 12-1 बजेतिर चाहिँ तेल बढेर 15 रुपियाँ प्रति लिटर 15 रुपियाँ तेल बढेको छ साथीहरू। अब के गर्ने, बढिहाल्यो। लगभग 3500-3600को चाहिँ हाम्रो तेल बढी खाइसकेको छ। अब भाडा पनि त्यही अनुसारले चाहिँ बढाएर आइएको छ। भाडा बढेकै छ भन्नुपर्छ। सो अब जाँदैछौँ हामी, के हुन्छ कस्तो हुन्छ बाटोघाटो यस्तै छ। रमाइलो गर्दै गइन्छ। एकदम घाम अस्तिको पानी परेदेखि चाहिँ घाम एकदम बढी मात्रामा चाहिँ लागिरहेको छ। दुम्कीबास पुगेपछि आधा 1 घन्टा ब्रेक परीक्षा लगाइन्छ। त्यसपछि गाडीलाई पनि अलि इन्जिनलाई पनि मार्नुहोस् तरिकाले चाहिँ हामी जाने भन्ने भएको छ। अब कस्तो हुन्छ बाटोले साथ दियो भने चाहिँ हामी टाइममा नै पुगिन्छ, होइन भने अब त्यस्तै नै हो। सो
माइक्रो भिडियोहरू आउँदै गर्छ, सबैजनालाई हेर्नु होला है त। भन्दै चाहिँ हामी जाममा फसिसकेका छौँ। खुर्सानी खोलादेखि थोरै मासतिर जाम लागिसकेको चाहिँ अवस्था भएको छ साथीहरू है। गाह्रो छ, गाह्रो भयो यस्तो छ अवस्था। यसो बाहिर जान्छ है त। अब यिनीहरूमा पुग्नेहरूलाई फेरि यति हतार हुन्छ। ओइ पागलहरू। बाटै छेकेर बस्छ नि, यस्तो छ अवस्था। अन्यको दृश्य यो सानो गाडीहरूलाई न केहीको टेन्सन, जाम लागिरहेछ, गइदिरहेछ हो। अनि गएर यिनीहरूले गर्दा झन् डबल त्रिबल चौरल यस्तो लाइन गरेर राखिदिन्छ। उताबाट आउने गाडी कता जाने? यो एउटा उसको गाडीले गर्दाखेरि चाहिँ यत्रो लामो जाम लागेको छ। 1 घन्टा ठ्याक्कै हामी चाहिँ जामबाट अहिले मेन जक्सनमा चाहिँ आइपुगिसकेका छौँ। यस्तो छ, सागरो बाटो छ, सिङ्गल बाटो छ। एउटा गाडी अर्को पनि रहेछ त होइन, 2टा गाडी। जो रातिमा त खतम हुन्छ है, रातिमा त यहाँ यसको पट्टा गएछ क्या। सानो गाडीहरूले मेन सबभन्दा यो जामलाई चाहिँ बढुवा दिने सानो गाडी हुन्छ। उसलाई लाइनमा बस्नु छैन, हरेर अगाडि जान्छ। 1-2टा गाडी घुसाउने अलग कुरो हुन्छ होइन, लाइनै हुन्छ क्या। लाइनै गएपछि त कसरी क्रस हुने भने बिजोग हुन्छ। अब दिउँसो मात्र यताउति हुन्छ, पुलिसहरू हुन्छ, रातिमा त एकदम गाह्रो हुन्छ। सो हामी चाहिँ जाममा अब लगभग कटिसकेको छ। अब माथिको उताबाट आउने सानो गाडीहरूले त्यत्तिकै डिस्टर्ब हान्छ। त्यो पनि त्यस्तै नै हो। साथीहरू हामी चाहिँ अहिले थुन्सी आइपुगेका छौँ। जाम पर्छ भनेर चाहिँ मैले ग्रिस नगरिकन हिँडेको थिएँ। सो यहाँ आएर चाहिँ मैले ग्रिस गर्न लागेको छु। 3 घन्टा लगभग, 3 घन्टा होइन 1.5 घन्टा 2 घन्टा जति चाहिँ हामी पऱ्यो। के भयो र त्यस्तो जग हाल्नु के भयो? किन गएन? किन जान्न? सधैँ जान्छ तिमीहरूको उनै हान्न नसक्नु। ल उठा उठान त उठाएपछि अहिले हल्का हुन्छ नि त बाबु। उठान पहिला हेरमा त न त उता टायर पसलमा होला। अनि
दृश्य गरिसकेपछि हामी फेरि हिँड्छौँ बेलैमा यसो ठाउँमा पुग्न पाइयो भने होइन साँझ सुत्नको लागि चाहिँ सहज हुन्छ भनेर चाहिँ त्यो पेजको पिलासले घुमा न घुमायो पिलासले घुमा त एकचोटि हातले टाइट छैन कति वर्ष भएछ बाबु 13-14 अब हुन्छ अब त झन् जिरगान्टे त जिरगान्टे रहेछस् होइन त जिरगान्टे रहेछस् मान्छेहरू त 6-7 वर्षको जस्तो छ 13 वर्षको भन्छ मलाई पढ्न छोडिदिएको पहिला हातले गर्न हातले उठा न अलिअलि दुईवटा गाडी चाहिँ हाम्रो पछाडि नै छ है